नमस्कार। बजेट बहसको आजको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म शिवनाथ र विगत केही दिनदेखि हामी बजेटमा बहस गरिरहेछौँ। हाम्रो चासो अहिले बजेटमा छ। बजेट कसरी निर्माण हुन्छ, कसरी खर्च हुन्छ, यसमा कस्ता किसिमका बजेटहरू हुन्छन्, यथावत कुराहरूमा हामीले अहिले चासो राखिरहेछौँ। किनभने यो हाम्रो पैसा हो, करबाट बनेर आएको बजेट नै आउँछ। त्यही भएर यसमा हाम्रो चासो भयो भने सरकारलाई अथवा सम्बन्धित निकायलाई जवाबदेही बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता हो र यही मान्यतामा रहेर हामी यो बहस छलफल सकारात्मक हिसाबले सञ्चालन गरिरहेका छौँ। र आजको विषयमा हामी स्थानीय तहको योजना र बजेट विषयमा हामी आज छलफल गर्छौँ। र आजको छलफलमा हामीसँग अतिथि हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछाने हुनुहुन्छ। उहाँ उपाध्यक्ष हुनुहुन्छ सहरी विकास योजना पोखरा महानगरपालिकाको। त्यस्तै उहाँ एउटा लोकल प्लानिङ को एक्सपर्ट हुनुहुन्छ। त्यस्तै पोजिटिभ थिङ्किङको पनि एक्सपर्ट हुनुहुन्छ। त्यस्तै सर अहिले एउटा सिइओ पनि हुनुहुन्छ इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सको। र सरसँग धेरै कुरा हामी जानकारी लिन सक्छौँ। धेरै विषयमा सरको हामी कुराहरू ग्रहण गर्न सक्छौँ। धेरै विषयमा एक्सपर्ट हुनुहुन्छ। र आज उहाँ जुन पोखरामा रहेर एउटा स्थानीय तहलाई कसरी स्थानीय तहले बजेट ल्याउँछ, योजना बनाउँछ र कसरी एउटा स्मार्ट सिटी बनाउन सक्छौँ, त्यो विषयमा रहेर उहाँले केही योगदान गरिरहनु भएको छ। यो विषयमा हामी आज बुझ्ने प्रयास गर्छौँ सरसँग। सरलाई कार्यक्रममा स्वागत छ। हस्, धेरै धन्यवाद शिवनाथजी। तपाईहरुको यो प्रयासको म एकदमै प्रशंसा गर्न चाहन्छु। खास गरी युवाहरूले यसरी स्थानीय विकासको बारेमा चासो राखेर समयमा नै यसरी बहस गर्दाखेरि नागरिकहरूलाई धेरै कुराहरू थाहा हुन्छ र त्यसले चाहिँ विकास गर्ने संस्थाहरू स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारलाई पनि ठूलो सुझाव र ठूलो मात्रामा एउटा चासो प्राप्त हुन्छ। त्यसकारण यो तपाईले गर्नुभएको यो कार्यक्रमको म एकदमै प्रशंसा गर्न चाहन्छु। हजुर, धन्यवाद सर। यस्तै हाम्रो साथीहरू जो हामीसँग प्रत्यक्ष रूपमा नभइकन जुममा हुनुहुन्छ र त्यस्तै हाम्रो फेसबुकहरुमा लाइभ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सहभागिता जनाउनु भएको छ र हाम्रो टेक्निकल टिमका सबै साथीहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु। लगभग हामी 45 मिनेटसम्म यो छलफल गर्छौं र साथीहरूको जिज्ञासा यहाँ च्याट बक्समा राखिदिनु हुनेछ भन्ने म पुनः अनुरोध गर्दै सरकोमा मेरो सुरुमै हामी बाइनरमै जुन विषय राखेका छौं स्थानीय तहको योजना र बजेट, कहिलेकाहीँ धेरै कन्फ्युजन हुन्छ यी विषयहरुमा। खास गरिकन पहिला बजेट आउँछ र यो बजेट आइहाल्यो, यो अब काम गर्दिन्न भन्ने खालको एउटा चलन सोच पनि छ। खासमा सर यो योजना कसरी बन्छ अथवा बजेटसम्म पुग्दा यसका प्रक्रियाहरू अथवा के हुन् यो दुईटै कुरा, यसमा सरको धारणा सुरुमा हाल्नुहोस्। हस्, एकदमै धन्यवाद। दुईटा कुरा हामीले बुझ्नु पर्यो। स्थानीय तह भनेको के हो र त्यसलाई किन बजेट चाहिन्छ, यो कुराहरू हामीले बुझ्नुपर्छ र सम्भवतः यो सामान्य प्रश्न हो, त्यसकारण सबैले यो बुझेको छौँ। नयाँ संविधान आइसकेपछि हाम्रो देशमा तीन तहको सरकार भनेर भनिन्छ। तीनवटा तहमा जिम्मेवारी बाँडिएको छ, स्थानीय तह, प्रदेश तह र प्रदेश सरकार र संघीय सरकार। स्थानीय तह भनेको के हो भने नेपालको संविधानले जति पनि मौलिक हक अधिकारहरू जुन सुनिश्चित गरेको छ, 44 वटा मौलिक हकको जुन कुराहरू गरेको छ, ती मौलिक हकहरू मान्छेले कसरी प्राप्त गर्न सक्छन् अथवा ती मौलिक हकको सुनिश्चितता कसरी हुन्छ भन्दाखेरि स्थानीय तहले गर्ने विकासको माध्यमबाट हाम्रा नागरिकहरूका मौलिक हकहरू सुनिश्चित हुने हुन्। त्यसकारण हाम्रा यो स्थानीय तह भनेको स्थानीय तह मानिसहरू भनौँ न, यो हाम्रो समग्र देश जुन सङ्घ प्रदेश भनेर भनिएको छ, मानिसहरू कहाँ बस्नुहुन्छ, नागरिकहरू हामी कहाँ बस्छौँ त भन्दा स्थानीय तहमा नै बस्छौँ। त्यसकारण हामीले के बुझ्न पर्यो भने विकासको, नेपालको विकासको मूल मेरुदण्ड भनेको स्थानीय तह हो। भूगोलमा विकास नभई नागरिकले अनुभूति नगरिकन विकास हुँदैन। ती नागरिकहरू कहाँ बस्छौँ त भन्दा हामी वडा लेभलमा बस्छौँ, टोल लेभलमा बस्छौँ, गाउँ स्तरमा बस्छौँ। संघीय सरकारले जे भने पनि विकास कहाँ हुनुपर्छ त भन्दाखेरि गाउँ स्तरमा हुनुपर्छ, टोल स्तरमा हुनुपर्छ। त्यसकारण संघीय सरकारको बजेट पनि अन्ततः खर्च हुनुपर्ने कहाँ हो त भन्दाखेरि स्थानीय तहमा नै हो। त्यसकारण बजेटको एउटा जुन लामो प्रक्रिया हुन्छ, स्थानीय भनौँ न केन्द्रदेखि स्थानीय तहसम्म बजेट पठाएर विकास गर्दाखेरि एकदमै झन्झटिलो भयो। स्थानीय नागरिकहरूलाई चाहिँ के विकास हुँदैछ भन्ने कुरा थाहा भएन। विकास एकदम केन्द्रीकृत भयो। यो केन्द्रीकृत विकासले चाहिँ हाम्रो छिटो विकास हुन सक्दैन भन्ने कुराले गर्दाखेरि नै हामी संघीय प्रणालीमा गएको र विकेन्द्रित रूपमा स्थानीय तहमा नै स्थानीय सरकारहरूले विकास गरून् भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
त्यसकारण अहिले स्थानीय तह भनेको एकदमै महत्त्वपूर्ण निकाय हो। एकजना भनौँ न एकजना नागरिकलाई यो देशको प्रधानमन्त्रीको बारेमा त्यति धेरै चासो हुँदैन जति त्यहाँ स्थानीय तहको सरकार प्रमुख अथवा वडा अध्यक्षज्यूहरूको बारेमा चाहिँ उसलाई बढी चासो हुन्छ। त्यसकारण हामी सर्वसाधारण नागरिकहरूको लागि चाहिँ एकदमै आशा र भरोसाको केन्द्र भनेको चाहिँ स्थानीय तह हो। अब स्थानीय तहले चाहिँ के गर्न पर्छ त, कसरी छिटो विकास गर्न सक्छ त भन्दाखेरि विकास कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। विकास एउटा प्रक्रिया हो, यो निरन्तर चलिरहन्छ। विकास किन हुन्छ भन्दाखेरि विकास आजबाट सुरु गरेर आजको भोलि नै हुँदैन, यो निरन्तर भइरहन्छ। जस्तै वीरगञ्ज महानगरपालिका विकास गर्न चाहिरहेको छ, वीरगञ्ज वरिपरिका गाउँहरूले पनि वीरगञ्ज जस्तै हुन पाए हुन्थे भन्ठान्छन्। वीरगञ्जले चाहिँ काठमाडौँ पोखरा जस्तो हुन पाए हुन्थ्यो भन्ने ठानेको होला। काठमाडौँ पोखराले ब्याङ्कक सिङ्गापुर जस्तो हुन पाए हुन्थ्यो भन्ने लागेको छ। ब्याङ्कक सिङ्गापुरलाई न्युयोर्क जस्तो हुन पाए हुन्थ्यो जस्तो लागेको छ। न्युयोर्कका जनता पनि, न्युयोर्कको मेयरको पनि एजेन्डा के हुन्छ चुनावमा भन्दाखेरि मलाई भोट दिनुहोस्, म तपाईँहरूलाई विकास गर्छु भन्ने हुन्छ। त्यसकारण यो विकास अनन्त चलिरहन्छ र कहिले पनि सकिँदैन। त्यसकारण अब एउटा यो विकासलाई गतिशील कसरी बनाउन सकिन्छ र एकदमै मान्छेले अनुभूत गर्न चाहने विकास भनेको के हो त भन्दा हाम्रो दैनिक जीवन आज जसरी चलेको छ त्योभन्दा नितान्त सहज तरिकाले चल्नु विकासको उद्देश्य। विकासले तीनवटा कुराहरूलाई ध्यान दिन्छ। एउटा कुरा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने हो। हामीले के बुझ्नुपर्छ भने कुनै ठाउँ विकसित छ कि छैन भनेर हेर्नको लागि त्यो ठाउँका मान्छेहरूको आधारभूत आवश्यकताहरू परिपूर्ति भएको छन् कि छैनन्। आधारभूत आवश्यकता भनेको दाल भातको समस्या छ कि छैन, त्यहाँ दाल भात तरकारी भनौँ न घाँस बाँस कपासको समस्या छ कि छैन। यदि त्यो भइसकेपछि अब शिक्षा र रोजगारको अवस्था कस्तो छ? एउटा मान्छे बिरामी भयो भने तुरुन्त एकदमै उसँग पैसा नहुँदा पनि उसले उपचार पाउँछ कि पाउँदैन? उपचारै नपाएको कारणले कोही पनि मर्ने स्थिति नहुनु भनेको चाहिँ विकास हुनु हो। एकजना बच्चा जब जन्मिन्छ ऊ जन्मिएर बिए पास गर्न पाउनु भनेको विकास भएको हो। पैसा नभएर म स्कुल जान पाइनँ, मैले पढ्न पाइनँ भन्ने स्थिति छ भनेदेखि त्यो ठाउँलाई विकसित मानिँदैन। त्यसकारण यहाँ के कुरा बुझ्नु पर्यो भने तीनटा कुरा हामीले बुझ्नु पर्यो। विकास भन्ने बित्तिकै त्यो ठाउँमा कुनै पनि मान्छेलाई बिहान खाएपछि बेलुका के खाने भन्ने चिन्ता हुँदैन। सामान्य जीवनयापन गर्नको लागि दाल भात तरकारी अथवा घाँस बाँस कपासको लागि उसँग व्यवस्था भएको अवस्था छ भने त्यो ठाउँ विकसित हो। तपाईको बाढी पहिरो आउँदाखेरि पनि सुरक्षित घरभित्र बस्न पाउने, गर्मीमा पनि हावाहुरी आउँदा पनि सुरक्षित घरमा बस्न पाउने, बच्चा बच्चीहरू स्कुल जान पाउने, बिरामी हुँदा चाहिँ स्वास्थ्यको सुनिश्चितता हुने, यति कुरा चाहिँ अनिवार्य हुनै पर्छ। यदि त्यो छ भने बल्ल त्यो ठाउँ विकसित भएको, विकासतर्फ लम्किएको छ भनेर बुझ्न सकिन्छ। यदि मान्छेलाई त्यही कुराको समस्या छ भने त्यहाँ तपाईले बाटोघाटो पुल पुलेसामा लगानी गर्न मिल्दैन। कुरा बुझ्दैन। त्यसकारण स्थानीय तहहरूले पहिलो कुरा यो बुझ्न पर्यो कि तपाईको स्थानीय तहभित्र कति मान्छेहरू गरिबीको रेखामुनि हुनुहुन्छ, कति मान्छेको दैनिक आवश्यकताहरू के छन्, कुन तहका मान्छे कति हुनुहुन्छ भन्ने कुरा चाहिँ स्थानीय तहलाई थाहा हुनुपर्छ र त्यही अनुसार कार्यक्रम बन्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो त भनेको विकास भनेको आत्मसम्मान हो। त्यहाँ बस्ने मान्छेहरूले गर्वका साथ आफ्नो नाम थर उच्चारण गर्न सक्न पर्यो। म फलाना मान्छे हुँ, म महिला हुँ, म दलित समुदायको हुँ, म जनजाति समुदायको हुँ, म मधेसी हुँ, म मुस्लिम हुँ। उसले आफ्नो जुन जन्मजात उसको जात छ त्यसलाई गर्वका साथ भन्न सकोस्। त्यो भन्दाखेरि जहाँ पनि उसले सम्मान पाओस्, कसैले हेप्न नसकोस्। त्यो छ भने विकास भएको बुझिन्छ बल्ल। तेस्रो कुरा चाहिँ कति बेला विकास भएको मान्न सकिन्छ भने स्वतन्त्रताको सुनिश्चितता। एकजना छोरी मान्छे हस्पिटलमा ड्युटी गरेर राति 12 बजेर पनि आफ्नो साइकल अथवा स्कुटर चलाएर सुरक्षित रूपमा घर आउन सक्ने स्थिति छ भने त्यो ठाउँलाई विकसित भएको ठाउँ मान्न सकिन्छ। यदि घरबाट निस्किन सक्ने स्थिति छैन, बाटो पिचिल्लो छ भनेदेखि त्यसलाई हामी विकसित ठाउँ भन्न सक्दैनौँ। एकजना दलित समुदायको मान्छेले भनौँ न मिठाई पसल राखेर मजाले चलाउन सक्ने अवस्था छ भने त्यो बल्ल विकसित भएको हुन्छ। विकासलाई यसरी बुझ्नु पर्यो हामीहरूले। त्यसकारण अब हेर्नुहोस्, यी चाहिँ आधारभूत कुराहरू हुन्। तपाईले भन्नुभएको स्मार्ट सिटी भने त धेरै टाढाको कुरा भयो।
यी आधारभूत कुराहरू हुन्। यी कुराहरू छन् भने अनि बल्ल हामी स्मार्ट सिटीको बारेमा सोच्न सक्छौँ, अनि बल्ल हामी अगाडि बढ्न सक्छौँ। नत्र भने त्यो स्मार्ट सिटी अथवा के भन्नुहोस् त्यो कुरा कल्पना मात्रै हुन्छ, त्यो एउटा वर्गको लागि मात्रै गफ गर्ने कुरो हुन्छ, त्यसले विकास गर्दैन। अब हाम्रो स्थानीय तहहरूले के हेर्न पर्यो त भन्दाखेरि हाम्रो जस्तो खास गरी बारा पर्सा जस्तो तराईमा हाम्रो जुन जातीय विभेद बढी छ, लैङ्गिक विभेद बढी छ, तपाईँको धनी र गरिब बिच एकदम चरम विभेद र शोषण छ, यस्तो ठाउँमा सबभन्दा पहिला यी तीनवटा कुरा सुनिश्चित गर्नको लागि विकास गर्नु पर्यो। के गरियो भने हामी सबैको घाँस कपास कुन ठाउँमा लगानी गरियो भने सबै मान्छेलाई सुरक्षित गर्न सक्छौँ, कुन ठाउँमा लगानी भयो भने बढीभन्दा बढी रोजगारहरू सिर्जना गर्न सक्छौँ। अहिले तपाईँको हाम्रो किसानहरूले चाहिँ 1 कट्ठामा कति उत्पादन गरिरहनु भएको छ? यदि तपाईँले भनौँ न इजरायलको कुरा लिनुहुन्छ भने इजरायलमा खेती गर्दाखेरि 20 कट्ठामा खेती गर्दा त्यो किसानले 1 वर्षमा 75 लाख रुपियाँ कमाउँछ। तपाईँ अनुमान गर्नुहोस्, 1 कट्ठामा करिब वार्षिक 4 लाख रुपियाँ इजरायलीहरूले कमाउँछन् भने हामी बारा पर्सामा हाम्रो देशमा खेती गर्ने किसानले कति कमाइरहेको छन्? त्यसकारण हाम्रो सरकारको हाम्रो आय आर्जनको स्रोत भनेको कृषि हो भनेदेखि हाम्रो सरकारहरूको लगानी कहाँ हुनु पर्यो भन्दाखेरि कसरी हामीले कृषि उत्पादन वृद्धि गर्न सक्छौँ? त्यो कृषि उत्पादन वृद्धि गर्नको लागि के चाहियो? सिँचाइ, मलबिउ त चाहियो, तर किसानमा दक्षता चाहियो। एउटा किसान कति दक्ष हुनुपर्छ भन्नुहुन्छ भने इजरायल र अमेरिकाको कुरा गर्यो भने अमेरिकामा 34 करोड पपुलेसनमा 3% मात्रै मान्छेले खेती गर्छन्। 3% मान्छेले गरेको खेतीले 34 करोड अमेरिकनलाई वर्षभरि खान पुग्छ र 8 अरब विश्वका मान्छेलाई 40 दिन खान पुग्ने अन्न उनीहरूले उत्पादन गर्छन्। हामी कहाँ के छ भन्नुहोस् त? त्यसकारण त्यो किन गर्छन् त भनेर एउटा अध्ययन हुँदा के देखियो भने अमेरिका र इजरायलको किसान भनेको युनिभर्सिटीको प्रोफेसर भन्दा बढी ट्यालेन्ट हुन्छ। हाम्रो किसानको नलेज हेर्नुहुन्छ भने कस्तो छ? हाम्रो हजुरबाको टाइममा जे गरिन्थ्यो अहिले पनि त्यही गरिन्छ। वैशाखमा बिउ राख्यो, असारमा रोप्यो, मङ्सिरमा काट्यो, अनि फेरि चाहिँ तपाईँको कार्तिकमा गहुँ छर्यो, अनि आएर फागुन चैततिर काट्यो। यही एकदमै आजभन्दा 200 वर्ष अगाडि जसरी खेती गरिन्थ्यो आज पनि त्यसरी नै गरिराखिएको छ। त्यसकारण हाम्रा सरकारहरूले, स्थानीय सरकारले यो कुरा बुझ्न पर्यो। लगानी कहाँ गर्न पर्यो भन्दाखेरि नागरिकमा, व्यक्तिमा गर्न पर्यो, किसानमा गर्न पर्यो, युवाहरूमा गर्न पर्यो, युवतीहरूमा लगानी गर्न पर्यो, व्यक्तिमा लगानी गर्न पर्यो, उनीहरूलाई सक्षम बनाउन पर्यो। यति ज्ञान दिन पर्यो। आजको 21औं शताब्दी भनेको ज्ञानको समय हो। जोसँग बढी ज्ञान छ त्यसले धेरै पैसा कमाउँछ। कुनै जमाना थियो जोसँग धेरै बिघा जग्गा छ उसले पैसा कमाउँथ्यो, तर आजको जमाना जोसँग बढी ज्ञान छ उसले धेरै पैसा कमाउँछ। त्यसकारण यहाँ चाहिँ हाम्रा सरकारहरूले सबैको आधारभूत आवश्यकता पूर्ति गर्न, आय वृद्धि गर्न, उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ नागरिकमा लगानी गर्नुपर्छ। नागरिकहरूको ज्ञान, सिप, दक्षता वृद्धि गर्नमा लगानी गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सबै व्यक्तिको आत्मसम्मान सुनिश्चित हुने गरी कुनै मान्छे जेसुकै जातको होस्, जुनसुकै पेसा गरोस्, ऊ राज्यको, सरकारको र समाजको नजरमा बराबर हैसियत हुनुपर्छ उसको। उदाहरणको लागि मान, सम्मान र जिम्मेवारीको हिसाबले तपाईँ मभन्दा हाम्रो भनौँ न सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपति एउटा स्थानमा हुनुहुन्छ, तर जब हामी भोट हाल्न जान्छौँ उहाँहरूको पनि 1 भोट हो, हाम्रो पनि 1 भोट हो भनेपछि त हाम्रो त मान्यता त बराबरै रहेछ नि त। उहाँ घाममा हिँड्दाखेरि उहाँलाई नि घाम लाग्छ, हामीलाई पनि घाम लाग्छ। त्यस्तै गाउँमा भएको गरिबको पनि त्यही मान्यता हुनुपर्छ, त्यति नै इज्जत हुनुपर्छ जति त्यो ठाउँमा बस्ने धनीको छ। त्यसकारण युवाहरूले के बुझ्न पर्यो भने तपाईँ हामीले कस्तो समाज बनाउने हो त्यो युवाहरूले बुझ्न पर्यो र त्यसै गरी सरकारहरूलाई अभिप्रेरित गर्न पर्यो। त्यसकारण सरकारले के गर्न पर्यो भने स्थानीय सरकारहरूले कसरी बजेट बनाउन पर्यो भनेदेखि, हालाकि हाम्रो सङ्घीय सरकारले, सङ्घीय मन्त्रालयले एउटा गाइडलाइन बनाएर पठाएको छ, योजना तर्जुमाका चरणहरू बनाएको छ, ती कुराहरू प्रक्रियाहरू पुरा भइ नै हाल्छन्। त्यसका बावजुद पनि के हुनुपर्छ भनेदेखि हाम्रो गाउँपालिकामा, हाम्रो नगरपालिकामा हाम्रो पपुलेसन डाइनामिक्स कस्तो छ, कुन आर्थिक रूपमा कुन तहका मान्छेहरू कति हुनुहुन्छ, कुन उमेर समूहका मान्छेहरू कति हुनुहुन्छ र उहाँहरूलाई के गर्न सकियो भने बढीभन्दा बढी उत्पादकत्व वृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। त्यसकारण अहिले अब स्थानीय सरकारहरूले लगानी गर्दा पहिला हाम्रो आय स्रोत भनेको कहाँ छ? कृषिमा छ। कृषि उत्पादकत्व वृद्धि हुने र किसानहरूको क्षमता वृद्धि हुने कुरा पहिलो कुरा हुनुपर्छ भनेदेखि दोस्रो कुरा भनेको त्यो भनेको के हो भने किसानको क्षमता हो। दोस्रो, हाम्रा युवा शक्तिहरू कहाँ छन् त भन्दाखेरि अधिकांश युवाहरू मलेसिया र कतारमा छन्।
के गरिरहेको छन् भन्दाखेरि त्यहाँ चाहिँ उनीहरू लेबर वर्क गरिरहेको छन्। के उनीहरू कम्प्युटर इन्जिनियर हुन सक्दैनथे, आइटी इन्जिनियर हुन सक्दैनथे, डाक्टर हुन सक्दैनथे, नर्स हुन सक्दैनथे? हुन सक्थे नि। कसले गर्दा बनाएन भन्दाखेरि हामी कहाँका सरकारहरूले बनाइदिएनन्, बनाउन चाहेनन्। त्यसकारण फेरि अहिले त्यो गल्ती गर्न मिल्दैन। अहिले 12 क्लाससम्मको शिक्षा छ, 8 कक्षाबाट प्राविधिक धारहरू हुन्छन्। भएका जति हाई स्कुलहरूलाई प्राविधिक धारमा लग्ने, त्यसको लागि बजेट छुट्याउने शिक्षामा। जो युवाहरू विद्यालयबाट बाहिर जानुभएको छ, युनिभर्सिटीमा जान सक्नुहुन्न, गाउँमै सिप छैन हातमा, उहाँहरूको लागि चाहिँ एउटा प्रशिक्षण केन्द्र खोल्ने, सिप विकास केन्द्र खोल्ने र त्यहाँ उहाँहरूलाई सिप दिन लगाउने। कम्प्युटरको सिप हुनसक्छ, मेकानिकल सिप हुनसक्छ, अरू भनौँ न ब्युटी पार्लरहरू हुनसक्छ, लगायतका सिपहरू उहाँहरूलाई चाहिँ त्यहाँ सिकाउने। त्यसकारण राज्यले कहाँ लगानी गर्न पर्यो त भन्दाखेरि एउटा किसानको सिप अभिवृद्धि गर्न, त्यस्तै युवाहरूको सिप अभिवृद्धि गर्न र नागरिकको सिप, र त्यहाँ भइरहेका विद्यालयहरू जति पनि सरकारी विद्यालयहरू छन् तिनीहरूलाई बोर्डिङ भन्दा राम्रो बनाउनु पर्यो। प्रत्येक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरी र विद्यालयको भौतिक संरचना पनि बोर्डिङको भन्दा धेरै गुणा राम्रो। खास गरी तराई भएको हिसाबले गर्मी हुन्छ, जाडो हुन्छ, विशेष त गर्मी बढी हुँदाखेरि सबै विद्यालयहरूमा एयर कन्डिसन र सबै क्लासरुममा कार्पेट राखेर विद्यार्थीहरूलाई पढाउने हिसाबले शिक्षालाई उच्च प्रायोरिटी दिने गरी जानु पर्दछ। यदि त्यो पैसा पुग्दैन भने सङ्घसँग प्रदेशसँग त्यसको लागि माग्नु पर्दछ। जब तपाईँको प्रत्येक घरमा के हुन पर्यो भने आज पढ्ने बच्चाहरू अब 10 वर्षपछि उनीहरू व्हाइट एफ्रोन लगाएको हुन सकुन्, इन्जिनियरिङ बनेको हुन सकुन्, फरेस्टर्स बनेको हुन सकुन्, एग्रिकल्चर बनेको हुन सकुन्, नर्स बनेको हुन सकुन्। त्यो हिसाबले हाम्रो एजुकेसनलाई चाहिँ डिफाइन गर्नु पर्यो। बिजनेसम्यान बनेको हुन सकोस्, बिजनेस एक्जिक्युटिभ म्यानेजरहरू बनेको हुन सकोस्। त्यसकारण लगानी कहाँ गर्नुपर्छ भन्दा शिक्षामा लगानी गर्नुपर्छ। त्यसकारण अर्को अब हाम्रो लगानी भनेको भौतिक पूर्वाधारको पनि अलिकति कनेक्टिभिटी तराई हो, त्यसकारण सुगम छँदैछ। तर यदि हाम्रो किसानको उत्पादकत्व बढ्ने, युवाहरूको क्षमता अभिवृद्धि हुने, विद्यालयबाट एकदमै राम्रो गुणस्तरीय शिक्षा दिने, र अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रा स्वास्थ्य चौकीहरू, हाम्रा गरिब जनताहरू निजी क्षेत्रको महँगो उपचार लिन सक्दैनन्। त्यसकारण हामीले लगानी कहाँ गर्न पर्यो? स्वास्थ्य चौकीहरूको आधुनिकीकरण गर्न पर्यो। त्यहाँ ल्याब राख्न पर्यो, स्वास्थ्य उपकरणहरू राख्न पर्यो, डाक्टरहरूको दरबन्दी, नर्सको दरबन्दी, ल्याब टेक्निसियनहरूको दरबन्दी, जति सङ्घीय सरकारले दिएको छ त्यसलाई चाहिँ इन्ट्याक्ट गरेर राख्न पर्यो, त्यसलाई फुलफिल गर्न पर्यो। यदि त्यो छैन भने पनि गाउँपालिकाले आफ्नो बजेटबाट अथवा नगरपालिकाले आफ्नो बजेटबाट सबै स्वास्थ्य चौकीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउनु पर्यो। यति भइसकेपछि यी कुराहरू चाहिँ मिनिमम कुराहरू हुन्। हामीले दुईटा कुरा भन्यौँ, एउटा चाहिँ किसानको उत्पादकत्व वृद्धि गर्ने कुरा, उहाँहरूको क्षमता सिपमा लगानी गर्ने, त्यसपछि किसानको लागि चाहिने भनौँ न के अरे लागत सामग्रीहरू भनेर भन्छ, ती सामग्री मल बिउको व्यवस्था गरिदिने, युवा शिक्षाको गुणस्तर वृद्धि गर्ने, युवाहरूलाई अनिवार्य रूपमा चाहिँ सिप दिने, सिप विकासको चाहिँ एउटा स्थायी रूपमा सिप विकास दिनको लागि चाहिँ सिप विकास प्रशिक्षण केन्द्र स्थापना गरेर जाने युवा युवतीहरूको लागि, स्वास्थ्य चौकीहरूको स्वास्थ्य संस्थाहरूको आधुनिकीकरण गरेर गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने। यति कुरा गरिसकेपछि अनि बल्ल भौतिक पूर्वाधार, बाटो, पुलतिर लाग्ने हो। बाटो भनेको चाहिँ सङ्घीय सरकारको जिम्मामा आउनुपर्छ। हामीले गाउँपालिकाको बजेट भनेको चाहिँ गाउँपालिकाका नागरिकहरूलाई संरक्षण गर्न खर्च गर्नुपर्छ। कुनै पनि ठुल्ठुला निर्माणका कुराहरू प्रदेश र सङ्घसँग माग गर्नुपर्छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले मैले भनेका कुराको आधारमा तपाईँहरूको गाउँपालिकाको बजेट तर्जुमा भएको छ कि छैन, तपाईँहरूसँग सूचनाको अधिकार छ। नेपालको संविधानले राइट टु इन्फर्मेसन भनेको छ, कसरी भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले जानकारी माग्न सक्नुहुन्छ। एउटा जनमत यसको लागि सिर्जना गर्न म तपाईँहरूलाई अनुरोध गर्दछु। हजुर, धन्यवाद सर। धेरै महत्त्वपूर्ण विचार, धेरै कुराहरू सरले हामीलाई जानकारी दिनुभयो। पक्कै पनि हामीले पहिले आफ्नो गाउँमा कसरी बनाउने अथवा आफ्नो गाउँलाई कसरी सोच्ने, त्यो एउटा तथ्याङ्क डाटाको ठुलो चाहिँ चुनौती नै छ पालिकाहरूमा देखिन्छ। आफ्नो गाउँ कस्तो छ अथवा मेरो गाउँमा कति किलोमिटर बाटो छ, कति किलोमिटर चाहिँ एरिया छ, त्यो समेत नभएको अवस्था छ।
यो राहतकै कुराहरू गर्दाखेरि चाहिँ जतिखेर राहत वितरण हुन्छ डाटा नै सङ्कलन हुन्छ, सबभन्दा पहिले डाटा नै सङ्कलन हुन्छ। एकचोटि डाटा चाहिँ राम्रोसँग राखेको भए त्यसरी हुँदैन थियो र यो पालिकाहरूले चाहिँ यो सोच्नुपर्ने कुरा हो र यसमा हामी जस्ता युवाहरूले चाहिँ पालिकाहरूसँग कुरा गर्ने अथवा खबरदारी गर्ने कुराहरू राख्नुपर्छ। यहाँ केही साथीहरूले जिज्ञासा पनि राख्नको लागि अघि हात उठाउनु भएको थियो। नवीनजीले हात उठाएको जस्तो लागेको थियो। नवीनजी। हजुर हजुर, मेरो दुईटा जस्तो सरले अघि धेरै यो विकासलाई धेरै पक्षबाट हेर्नुभयो, एकदम इन्ट्रेस्टिङ पनि थियो, फरक फरक पोइन्ट अफ भ्यूबाट उहाँले व्याख्या पनि गर्नुभएको थियो। सो मलाई चाहिँ एउटा अलिकति यो जिज्ञासा अनि एउटा चाहिँ मनमा म अलिकति लेट जोइन भएँ, त्यही भएर त्यो कुरा चाहिँ छुट्याए कि जस्तो लाग्छ। ठ्याक्कै म हुँदाखेरि सरले स्मार्ट सिटीको कुरा गरिरहनु भएको थियो, त्यो क्वेसन आइसकेको हो कि के हो मैले बुझाएको छैन, म सोध्छु आइसकेको रहेछ भने म रेकर्डमा हेरौँला। सो मेरो क्वेसन चाहिँ एउटा छ, हाम्रो चुनावको बेलामा एकदम धेरै स्मार्ट सिटी भनेर एकदम चलेको थियो होइन, त्यही भएर मैले सर अब सहरी योजनामै को उपाध्यक्षको रूपमा काम गर्नुभएको एउटा महानगरमा भएर सरलाई मैले त्यो बुझ्न खोजेको मात्र, यो स्मार्ट सिटी खासमा केलाई भन्ने रहेछ। सो मैले त्यो कुरै नबुझ्न सकेर पनि एउटा सरसँग बुझ्न खोजेको। अर्को चाहिँ जस्तै सरले एउटा अघि भन्नुभएको थियो गाउँपालिका स्थानीय तहको स्थानीय सरकारको बजेट चाहिँ जनताको लागि खर्च हुनुपर्छ। सो त्यो बजेट भनेको चाहिँ जनताको लागि खर्च हुने हो भन्नुभएको थियो। तर अब धेरै जस्तो प्र्याक्टिसहरू हेर्दाखेरि मेरो स्थानीय तह चाहिँ उता धादिङमा पर्छ, हाम्रो स्थानीय तह हाम्रोमा माछा पाउँछ होइन, मेरो स्थानीय तह चाहिँ कङ्क्रिटमा एकदम माया गरिरहेछ क्या। सो मेरोमा चाहिँ माछा बढी पाउने भयो र चोकमा पुरा माछाको टक्क फोटो बनाएर राख्ने भइसक्यो, एउटा यत्रो पिल्लर बनाएर मूर्ति बनाएर माछा राख्नलाई। यस्तो म धेरै ठाउँमा देख्छु, रुखहरू मासेर कङ्क्रिटमा गइरहेको होइन। सो विकासलाई चाहिँ किन हामी यो कङ्क्रिटसँग किन जोड्दै हेरिरहेछौँ? सो विकास जे हाम्रो पहिला थियो त्यो कुरालाई पनि विकाससँग जोडेर अगाडि बढाउन सकिन्छ कि सकिँदैन होला भन्ने यो दुईटा क्वेरी चाहिँ सर मलाई। हस्, अरू साथीहरूको पनि हुनुहुन्छ, एकैचोटि लिएर भन्दै जाउँ कि अब यसरी नै गर्दै जाउँ? अरू साथीहरू पनि कोही प्रश्नहरू राख्न जिज्ञासु हुनुहुन्छ? मेसेज बक्समा सर आएको छ एकजना साथीको जिज्ञासा के आएको छ भने, जस्तै यो सरले जुन भन्नुभयो पक्कै पनि यो जाने यही बाटोमा स्थानीय तहले अब छुने सरकार पनि आइसक्यो, स्थानीय तहसँग बजेट पनि आइसकेको छ, तर जहिले पनि स्थानीय तहले आफूलाई कमजोर देखाउने अथवा काम गर्न मैले पाएन भन्ने खालको अभिव्यक्तिहरू आउँछ स्थानीय तहसँग, जबकि पैसा पनि छ, प्रदेशले सङ्घले पैसा पनि छुट्याइदिएकै छ, यो कुरा राखिदिएको छ। अब यसमा स्थानीय तहले अलिकति कहाँनिर स्मार्ट सिटी बनाए पनि कहाँनिर स्मार्ट खालको योजना ल्याइदिनु भयो भने पूर्वाधारहरू अथवा यो जुन सरले भनेको विकासहरू हुन सक्छ। यसमा चाहिँ अलिकति एकजना साथीले जिज्ञासा राख्नुभएको छ। एकजना हाम्रो दिपेन्द्र परेजीले हात उठाउनु भएको छ, उहाँको जिज्ञासा लिउँ त्यसपछि सरकोमा जान्छु म। दिपेन्द्र पहरी सर। धन्यवाद आयोजकज्यूलाई अनि डाक्टर साहबलाई नमस्कार। नमस्कार दिपेन्द्रजी। मेरो प्रश्न कस्तो छ भने डाक्टर साहब, यो जुन बजेट मैले पछिल्लो 2-4 वर्ष अलिक नजिकबाट हेर्दाखेरि तयारी एकदमै राम्रो हुन्छ। सरकारवाला निकायहरूसँगको जुन अन्तर्क्रियादेखि लिएर फिडब्याक लिनेदेखि लिएर बजेटमा चाहिँ राम्रै होमवर्क भएको पाएको छु। किनकि यस अहिले पछिल्लो सङ्घीय सरकारको बजेट पनि एकदमै जनमैत्री भनौँ है, त्यो सबै कुराहरू समेटेको एक किसिमको मोडल बजेट पनि छ। तर प्रत्येक वर्ष हामीले कहाँनिर मैले चुकेको देख्छु भने यो कार्यान्वयन पक्षमा जुन बजेट को आर्थिक वर्षको सुरुवातमा चाहिँ त्यति धेरै काम नहुने र अन्तिममा ती कामहरू हुने र धेरै जसो रकम त फ्रिज नै हुने, यो सन्दर्भमा चाहिँ डाक्टर साहबले हामी कहाँनिर चुक्यौँ जस्तो चाहिँ लाग्छ? यो कार्यान्वयन तहमा चाहिँ हामी किन जहिले पनि चुकिरहेका छौँ? मेरो प्रश्न। धन्यवाद। हस्, यहाँ 2-3टा कुराहरूमा कुरा गरौँ। पहिला हाम्रो विकास किन यस्तो भइरहेछ भन्ने कुरा हाम्रो एकजना हाम्रो के अरे नवीनजीको प्रश्न र हाम्रो विकास भने यस्तै हुने हो कि किन कङ्क्रिटलाई माया मानिरहेछ भन्ने कुरा। एउटा कुरा के छ भन्नुहुन्छ भने, नेपालमा स्थानीय तह मात्रै होइन, सङ्घीय सरकारदेखि नै पहिलो पञ्चवर्षीयदेखि 15औं पञ्चवर्षीय योजनासम्म आउँदा विकासको प्रायोरिटी के हो भन्ने कुरामा एकदमै अलमल छ। त्यस पछाडिको कारण के हो भने हाम्रा युवाहरूले चासो नै राख्दैनन्। सरकारले जे गरिदिए पनि, जसले जे गरिदिए पनि हुन्छ, आफू चाहिँ मलेसिया, कतार, कोरियाको भिसा लाग्यो अथवा अमेरिका, युरोपको भिसा लाग्यो भने उनीहरू त्यसैमा मक्ख छन्। हाम्रो युवाहरूले चाहिँ जुन दायित्व बोध गर्न पर्ने थियो, आन्दोलनमा गएर एकदमै भनौँ न टायर बालेर
अथवा राजनीतिक आन्दोलनमा सहभागी भएर मात्रै हुँदो रहन्छ। अब हामीले विकासको आन्दोलनलाई चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। मेरो शब्द सम्झिनु होला, युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। किनभने युवाहरू भनेको अहिले पनि अब तपाईँहरूले भनौँ न, हाम्रो देशका युवाहरू 20 वर्षको युवादेखि 30 वर्षको कुरा गऱ्यौँ भने आफ्नो आयुको 40-50 वर्ष यहीँ बिताउनु छ। के कष्टकर लाइफ बिताउने कि अलिकति भनौँ न सहज जीवन बिताउने, प्रश्न त्यो हो। त्यसकारण मुख्य मलाई के लाग्छ भने हाम्रो युवाहरूमा जुन एक प्रकारको स्वीकारोक्ति छ, जसले जे गरे पनि त्यसलाई एक्सेप्ट गर्ने, त्यो कुराबाट चाहिँ मुक्त हुन पर्यो। हामीले बुझ्न पर्यो कङ्क्रिटमा इन्भेस्ट गर्दाखेरि के भइरहेको छ। आज तपाईँको उमेरको युवाहरूले चाहिँ पर आवर कति कमाइरहेको छन्? विकसित देशमा तपाईँले विकसित देशको युवाहरूलाई हेर्नुभयो भने घन्टामा कति कमाइरहेको छन्? के त्यहाँको युवाहरूले जत्तिकै तपाईँ हामीलाई सिकाउने इन्फ्रास्ट्रक्चर हुन्थ्यो भनेदेखि, हामीलाई सिकाउने इन्फ्रास्ट्रक्चर हुन सक्थ्यो भनेदेखि चाहिँ हामी सिक्न सक्दैनथ्यौँ? हाम्रा युवाहरूले पनि सिक्न सक्थ्यो नि, हामी पनि डक्टर इन्जिनियर हुन सक्थ्यौँ नि। त्यसकारण यहाँ एकदमै महत्त्वपूर्ण कुरा के हो भनेदेखि विकास एकदमै अवैज्ञानिक तरिकाले, हचुवा तरिकाले हामी कहाँ चाहिँ पैसा खर्च भइरहेको छ। यदि अहिले नै भएको पैसालाई हामीले एकदमै प्रायोरिटीका साथ एकदमै सही तरिकाले खर्च गर्न सक्यौँ भनेदेखि चाहिँ यसले परिणाम दिन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अहिले जो पनि विकासको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले विकासलाई के बुझ्नुभयो भनेदेखि जनताको क्षमतालाई विकास बुझ्नु भएन कि भौतिक पूर्वाधार, पुल, पुलिस, बाटो बन्यो भने विकास हुन्छ भन्ने कुरा बुझ्नुभयो। पहिला के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा। पहिला के हो भने जनताको क्षमता हो, जनताको सिप हो, जनताको योग्यता हो। त्यसकारण पहिलो कुरा चाहिँ जनताको क्षमता अभिवृद्धि हुने कुरा, जनताको चाहिँ भनौँ न अहिले पनि हामी केमा छौँ त भन्दाखेरि तपाईँको घर अगाडि टन्न बाटो गएको छ, मान्छेहरूलाई चाहिँ बोक्सीको आरोप लगाइएको छ। त्यो विकास भयो? बाटोले विकास हुँदो रहेछ त? तपाईँको घर अगाडि 4 लाइनको बाटो छ तर त्यहाँको मान्छेलाई बिहान बेलुका के खाउँ भन्ने छ, त्यो विकास भयो त? त्यो त विकास भएन। त्यसकारण पहिलो कुरा जुन लाइफलाई सहज बनाउने कुरा विकास हो, र त्यही अनुसारको प्रायोरिटीहरू भयो भनेदेखि त्यो ठाउँ छिटै विकसित हुन्छ। यो कुरा बुझ्नु पर्यो। अर्को स्मार्ट सिटीको कुरा गर्नु हो, स्मार्ट सिटी भनेको यो बजवर्ड हो, यो चाहिँ यो एट्र्याक्टिभ वर्ड हो, मान्छेहरूलाई इल्युजन बनाउने कुरा हो। स्मार्ट सिटी भनेको चाहिँ यदि हामीले कसैले स्मार्ट सिटी नै बनायौँ भने हाम्रा युजरहरू हामीले कतिले स्मार्ट सिटी प्रयोग गर्न सक्छौँ? स्मार्ट सिटी भन्नाले के भनिन्छ भने अहिलेको हाइटेक विद्युतीय कुराहरू एकदमै इन्फर्मेसन एन्ड कम्युनिकेसनलाई प्रयोग गरेर सबै चिज भनौँ न डिजिटाइज गरिएको कुराहरूलाई स्मार्ट सिटी भन्न खोजिएको हो। बाटाहरू पनि फराकिला, अनि त्यसपछि भनौँ न अन्डरग्राउन्ड वायरिङ सिस्टम, अन्डरग्राउन्ड, यी सबै कुराहरू हुन्। त्यो कालान्तरमा हामी त्यसमा जानै पर्छ। तर अहिले हामी चाहिँ हाम्रो क्रय शक्ति पनि त्यतातिर छैन। हाम्रा त अहिले के गर्न पर्ने छ भने पानी चुहिरहेको विद्यालयलाई नचुहिने बनाउनु पर्ने छ। तपाईँको सिटामल नपाउने स्वास्थ्य चौकीमा अपरेसन गर्न सक्ने बनाउन सक्नुपर्ने छ। त्यसकारण यो स्मार्ट सिटी भनेको अहिलेको लागि चाहिँ यो एकदमै एक प्रकारको एट्र्याक्टिभ स्लोगन मात्रै हो। त्यसकारण त्यसको बारेमा डिस्कस भइरहन्छ। हामी सुधार गर्दै जाउँला, सुधार गर्दै जानुपर्छ। त्यसको लागि चाहिँ अब भनौँ न जब हामी सबै नागरिकहरूलाई साक्षर बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ, भनौँ न किसानहरूलाई क्यापेबल बनाउन सक्छौँ, अनि किसानहरूले पनि डिजिटल तरिकाले खेतमा चाहिँ पानी लगाउनेदेखि धेरै कुराहरू गर्न सक्नुहुन्छ, त्यो प्रविधि प्रयोग गर्न सक्नुहुन्छ। त्यो सूचना प्रविधिको अधिकतम उपयोग नै स्मार्ट फर्म हो। त्यसकारण जब हाम्रा सहरहरूमा चाहिँ हामी कुनै भनौँ न सबै कुराहरू डिजिटाइज तरिकाले आइटिसीको प्रयोग गरेर हामीले सिफारिसहरू लिने, सेवाहरू लिने गर्न थाल्यौँ भनेदेखि चाहिँ त्यसलाई स्मार्ट सिटीको रूपमा हामीले बुझ्न सक्दछौँ। त्यसकारण अझै पनि हामी त्यसको लागि पनि चाहिने कुरा के हो त भन्दाखेरि हामी नागरिकहरूको क्षमता अभिवृद्धि हो। सक्षम नागरिक हुन पर्यो पहिला, सबै चिजले, आर्थिक रूपमा र प्राविधिक रूपमा, सामाजिक रूपमा, यो सबै कुरामा चाहिँ सक्षम भइसकेपछि हामी डिजिटल के अरे स्मार्ट सिटीको उसमा जान सक्छौँ। अब अर्को कुरा दिपेन्द्र सरले के भन्नुभयो भने प्रत्येक वर्ष बजेटमा चाहिँ एकदम छलफल गरिन्छ, कन्सल्टेसन गरिन्छ, बजेट उत्साहका साथ ल्याइन्छ, खर्च हुँदैन भनेर भन्नुभएको छ। त्यो भनेको के हो त भन्नुहुन्छ भनेदेखि हाम्रो संरचनामा त्रुटि छ। यो 1 वर्षको मात्रै प्रब्लम होइन। यो वर्ष पनि बजेट राम्रै आएको छ तुलनात्मक रूपमा। नेपालको बजेटको इतिहासमा सम्भवतः सबैभन्दा राम्रो बजेट हो यो।
तर यो बजेट पनि पुरै खर्च हुँदैन। किन खर्च हुँदैन भन्दाखेरि तिनै संरचना हुन् र अहिले पनि सङ्घले के गरेको छ भने अधिकांश बजेट सङ्घमा नै राखेको छ। 80% जस्तो बजेट चाहिँ सङ्घमा नै छ। अब तपाईँले हिसाब गर्नुहोस् त, कृषिको बारेमा कार्यक्रम किसानको गरामा गर्न पर्ने कुरा त्यो कृषि मन्त्रालयमा किन बजेट राख्न पर्थ्यो? त्यो सिधै वडामा पठाइदिए हुँदैन? भन्ने बेला सिंहदरबार गाउँ गाउँमा भन्ने, अनि सिधै वडामा बजेट पठाएर वडामा त्यो अनुसारको विकासको संरचना तयार गर्न चाहिँ किन गाह्रो भएको? वडामा पठाउन गाह्रो हुन्थ्यो भने पालिकासम्म त पठाउन पर्थ्यो नि। त्यसकारण अहिले पनि जुन जसरी बजेट छुट्याइएको छ यो बजेटले केही पनि फरक ल्याउँदैन। यो बजेट तुलनात्मक रूपमा जस्तै वृद्ध भत्ता बढेको छ त्यो राम्रो छ, स्वयंसेवकहरूको भत्ता बढेको छ त्यो राम्रो छ, इडिसी पढाउने सर म्याडमको पैसा बढेको छ त्यो राम्रो छ, भनौँ न अलिकति एकदमै नपुग्ने ठाउँमा नि पुग्न खोजेको छ। तर जुन विकासको बजेट जुन तरिकाबाट विनियोजन गरिएको छ त्यसले त्यो चाहिँ कति पनि खर्च हुँदैन। जस्तै आजको मितिसम्म सङ्घीय सरकारको बजेट जम्मा 38% जति खर्च भएको छ विकास बजेट, त्यो यो बजेटमा यो वर्ष पनि त्योभन्दा बढी हुँदैन। त्यसकारण जुन संरचना छ त्यो संरचनामा समस्या छ। त्यो संरचना चेन्ज नगरी बजेट जतिसुकै राम्रो बनाए पनि त्यो बजेटले चेन्ज ल्याउन सक्दैन, एउटा कुरा। अर्को कुरा, बजेटको डिस्ट्रिब्युसन पनि कहाँ हुनुपर्ने थियो त भन्दाखेरि चाहिँ बजेट डाइरेक्ट जनतालाई टार्गेट गरेर लोकल इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थन गर्ने गरी हुनुपर्ने थियो। अहिले पनि तपाईँले देख्नुहुन्छ भने अधिकांश केमा छ पैसा भन्नुहुन्छ भने तपाईँको प्रशासनिक खर्च बढी छ। 82% सङ्घीय सरकारको चालु पुँजी छ जुन चाहिँ डिसब्यालेन्स हो। तपाईँको तलब भत्तामा नै हाम्रो चाहिँ 10-10.5 खरब रुपियाँ जान्छ। जति पनि विकास बजेट भनिएको छ पुँजीगत खर्च भनेर भनिएको छ त्यो चाहिँ आन्तरिक ऋण र विदेशी ऋणमा भर परेको छ। त्यसकारण यस्तो तरिकाले देश विकास हुन सक्दैन। स्थानीय तहहरूले के गर्न पर्यो त भन्दाखेरि जुनसुकै स्थानीय तहले अहिले जति पैसा पाउनुहुन्छ उहाँले कम्तीमा नि त्यो पैसाबाट स्थानीय पालिकामा जनतालाई ट्याक्सको व्यवहार नपरिकन के कसरी आय आर्जन गर्नुहुन्छ र भन्ने कुरा उहाँहरूले सोच्नुपर्छ। प्रत्येक वर्ष सङ्घ अथवा प्रदेशबाट अनुदान आउला, माथिबाट पैसा आउला र विकास गरौँला भन्ने होइन, आफैले के आय आर्जन गर्ने हो त? त्यो आय आर्जनको अपर्च्युनिटीहरू आफ्नो गाउँपालिकामा के हुन्छ? जनतालाई ट्याक्स पनि लाउन भएन, आय आर्जन पनि वृद्धि गर्न पर्यो। त्यसकारण यहाँनिर दिपेन्द्रजी कस्तो छ भनेदेखि संरचनागत परिवर्तन जरुरी छ। मैले आश गरेको थिएँ यसपालि सङ्घीय सरकारले ठुलै संरचनामा आमूल परिवर्तन ल्याउँछ भन्ने आश गरेको थिएँ, त्यो हुन सकेन। त्यसकारण मलाई चाहिँ के लागिरहेको छ भने यसपालिको बजेट राम्रो हुँदै पनि यसले जनस्तरमा अथवा जनताले अनुभूति गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। धन्यवाद सर। मलाई लाग्छ साथीहरूको जिज्ञासा मेटेको होला र केही साथीहरू फेरि हाम्रो यहाँ जिज्ञासा, किनभने एकदम राम्रो बहस भइरहेको छ। यो 45 मिनट पुग्न आँटे पनि यो बहस चाहिँ चलिरहँदै त नै लागिरहेको छ। 10-15 मिनट अझ हामी यसलाई चलाउँछौँ। एकजना साथीले लेख्न खोज्नु भएको छ, हाम्रो सजना अमात्य हुनुहुन्छ। जस्तै यो विकास यो निर्वाचनको बेलामा यो नेताको एजेन्डा अथवा हाम्रो भनौँ न भोटरको पनि कहिले पनि यो सामाजिक विकास अथवा यस्तो एजेन्डाहरू जुन सरले भन्नुभयो आत्मरक्षाको कुराहरू, आत्मसम्मानका कुराहरू, यस्ता कुराहरू पर्दैनन्। जहिले पनि विकासको कुराहरू दुईटैकोमा पर्छ। अब यो विकासको कुराहरू र निर्वाचनको एजेन्डाहरूलाई कसरी हामी फरक तरिकाले हेर्न सक्छौँ? यसमा एकजनाले भन्न खोज्नु भएको छ। अब अघि चर्चामा आएको स्मार्ट सिटीमा पनि एकजना साथीले यहाँ कुरा राख्न खोज्नु भएको छ, हात पनि उठाउनु भएको छ। कप्ता खड्काजीलाई म आफ्नो कुरा राख्न भन्छु। हात उठाउनु भएको हो? मैले लेखेको छु। हस्, उहाँले यही कुरा लेख्नु भएको छ। अब आउने बजेटमा चाहिँ स्मार्ट सिटीका कुराहरू के हुन्? अब यो यसमा कसरी कुराहरू उठाउन सकिन्छ अथवा केले स्मार्ट सिटी भन्न सकिन्छ? अघि पनि एकजना साथीले जिज्ञासामा थोरै जोड्नु भएको थियो। स्मार्ट सिटीको कुराहरू आइ नै रहन्छ र एजेन्डामा मलाई लाग्छ स्थानीय तहको एजेन्डामा धेरै चलेको रेडिमेड चाहिँ यो एउटा घोषणा पत्रमा धेरै ठाउँमा थियो स्मार्ट सिटी बनाउँछु भन्ने। यही अब लगभग अन्तिम नै जिज्ञासा हो सर हाम्रो। हामी यस्तो छ, हेर्नुहोस्, हामी युवाहरूले पहिलो कुरा एउटा दृष्टिकोण बनाउनु पर्यो। किनभनेदेखि विकास भनेको के हो भन्ने कुरामा सही एउटा बुझाइ चाहियो कि अहिले ठुलो समस्या के हो भनेदेखि विकास भनेको के हो भन्ने कुरामा हाम्रो बुझाइमा नै प्रब्लम छ। त्यसकारण पहिलो कुरा त युवाहरूले के बुझ्नु पर्यो भने विकास भनेको के हो? जसले घोषणापत्र लिएर आउँछ त्यसमा क्रिटिकल भएर त्यसलाई चाहिँ के वास्तवमा यो हाम्रो लागि अहिले आवश्यक हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो कि तपाईँको पर क्यापिटा डलर अहिले भनौँ न हाम्रो यो कोरोनाको क्राइसिसमा तपाईँलाई अचम्म कुरा भनौँ, हाम्रो जस्तै देश छ बङ्गलादेश,
कोरोना लागेको बेलामा बङ्गलादेशमा पर क्यापिटा इन्कम $200 बढेको छ, जबकि हाम्रो 4% गरिबी घट्यो, के अरे बढ्यो। त्यसकारण पहिलो कुरा के बुझ्न पर्यो भनेदेखि हाम्रा भनौँ न स्थानीय तहमा लिड गर्ने नेताहरूले र स्थानीय तहका युवाहरूले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि आफ्नो दृष्टिकोण क्लियर बनाउनु पर्यो। अहिले हामीले भनौँ न भन्न चाहिँ अब सरकारले ओपन डेफिकेसन डिक्लेरेसन गर्यो, तर तराईमा हेर्नुभयो भने कति ठाउँमा छन् सार्वजनिक शौचालयहरू। अहिले हामीले के बुझ्नु पर्यो भने सार्वजनिक शौचालयको सहज उपलब्धता नै हाम्रो तराईको सहरहरूको लागि स्मार्ट सिटीको पूर्वाधार हो। तपाईको कुनै पनि सिटीको इन्ट्रोडक्सन अथवा आइडेन्टिटी केले डिटरमाइन गर्छ भनेदेखि त्यहाँको त्यहाँ कति सफा छ भन्ने कुराले हो। त्यसकारण त्यसको पहिलो शर्त भनेको चाहिँ तपाईको के अरे वाटर र सेनिटेसनको स्थिति कस्तो छ भन्ने कुराबाट सुनिश्चित हुन्छ। त्यसकारण कति मिनेट हिँड्दाखेरि चाहिँ सार्वजनिक शौचालय छ त्यो इन्डिकेटर हुनु पर्यो क्या हाम्रो। तपाईले हामीले पुल बनाएनौँ अथवा पुल भन्नाले बाटो पिच नगरेर केही पनि फरक पर्दैन। अहिले पिच गर्नुभयो भने 4-5 वर्षपछि भत्कि नै हाल्छ। त्यसकारण के कुरा बुझ्नु पर्यो भने त हामीले बाटो पिचमा लगाउने होइन कि सिभिलाइजेसनमा पैसा लगाउनु पर्यो। त्यो भनेको शौचालय, पानी, हात धुने, स्वास्थ्य, शिक्षा यी कुराहरूमा चाहिँ उ गर्नु पर्यो। त्यसपछि हाम्रा युवाहरूलाई चाहिँ कम्पिटेन्ट बनाउनु पर्यो के। जस्तै वीरगञ्जका हर युवाहरू रक्सोलका अथवा पटनाको जस्तो किन हुन सकिरहेको छैन। न्युयोर्क, अमेरिका, चाइनाको त पछि कुरा गरौँला, तर बोर्डर पारीको युवाहरू जति दक्ष किन हुन सकिरहेको छैनौँ हामी। त्यसकारण कुरा कहाँनिर लगानी गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब अहिले स्मार्ट सिटीको पूर्वाधार तयार गर्ने हो भनेदेखि हाम्रा सबै स्कुलहरूमा चाहिँ आइसिटीको व्यवस्था हुनु पर्यो। 4 कक्षादेखि नै कम्प्युटर पढाउन थालिनु पर्यो। तपाईको त्यहाँ इन्भेन्सन सेन्टरहरू, आविष्कार केन्द्रहरू स्कुलमा खोल्न पर्यो। त्यस्तै युवाहरूलाई, बेरोजगार युवाहरूलाई लक्षित गरेर प्रशिक्षण केन्द्रहरू खोल्न पर्यो गाउँपालिकामा। त्यस्तै गृहिणीहरूलाई लक्षित गरेर चाहिँ आय आर्जन बढ्न सक्छ। जस्तै नेपालमा इन्डियाबाट करोडौँको दालमोटहरू आउँछ, त्यो दालमोट बनाउनु त 1 हप्ताको ट्रेनिङबाट हुन्छ नि। अगरबत्ती, दालमोट भनौँ न, यी सामान्य कुराहरू, अचार बनाउने कुराहरू, त्यो त हामीले हर गृहिणीहरूलाई चाहिँ सिकाउन सक्छौँ। त्यसकारण त्यस्ता उद्योगमा जान पर्यो, लघु उद्योगमा जान पर्यो। त्यो कसरी जान सकिन्छ भन्दाखेरि सबै गाउँ नागरिकहरूलाई चाहिँ एकताबद्ध गरेर पब्लिक लिमिटेड कम्पनी बनाए, गाउँपालिकाले पनि लगानी गर्ने, सबैलाई सेयर हाल्न लगाउने, अनि त्यसपछि चाहिँ त्यहाँ अनुदान दिएर, त्यहाँ ट्रेनिङ दिएर उत्पादनमा जान पर्यो। र उहाँहरूलाई चाहिँ म्यानुअली काम गर्ने भन्दा पनि मेसिन चलाउन सिकाउनु पर्यो। अहिले हाम्रो स्मार्ट सिटीको पूर्वाधार भनेको त्यही नै हो। त्यसपछि गाउँ गाउँमा चाहिँ इन्फर्मेसनहरू दिन सक्नको लागि चाहिँ इन्फर्मेसनमा इजी एक्सेस, युवाहरूलाई स्टार्टअप गर्नको लागि चाहिँ सहज लोन, कम्प्युटर सफ्टवेयर बनाउने युवाहरूलाई विशेष प्रायोरिटी, यस्तो हिसाबले चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण पहिलो कुरा त के हो भने पालिकाका युवाहरूले हाम्रो पालिका कस्तो होस् भन्ने चाहिरहनु भएको छ, त्यो कुरा चाहिँ एकदमै कङ्क्रिट आफ्नो भिजन चाहिँ डेभलप गर्न पर्यो के। त्यो भिजन अनुसार अनि पालिकासँग कुरा गर्न पर्यो। यहाँ तपाईले बजेट खर्च गर्नुपर्छ भनेर पालिकालाई कन्भिन्स गर्न सक्नु पर्यो अथवा त्यसरी एडभोकेसी गर्न पर्यो। त्यसकारण हाम्रो लागि के हो, हामीले के गर्न सक्छौँ, हामी कहाँनिर हाम्रो राम्रो कुराहरू छ, हामीलाई आज के आवश्यक छ भन्ने कुरा थाहा पाउनु नै युवाहरूको लागि चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। हजुर, पक्कै पनि हामीले पहिला हामीलाई के चाहियो, के आवश्यकता छ त्यो आवश्यक पर्छ। अब अन्तिममा हाम्रो दिपज्योति जीले हात उठाउनु भएको छ, उहाँको के जिज्ञासा छ भने राखौँ, त्यसपछि सरको अन्तिम भनाइ राख्दै आजको बहसलाई भिट मार्नु। धन्यवाद शिवजी। एकदम सरको कुरा सुनिरहँदा एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो होइन। अलिक फरक एङ्गलबाट कुराहरू बुझ्यो नि त। जस्तो तपाईँले जुन स्मार्ट सिटी को भन्दा पनि हामी चाहिँ सिभिलाइजेसनमा चाहिँ इन्भेस्टमेन्टहरू जरुरी छ अबको होइन। हामी पनि त्यही भन्छौँ। जस्तो स्मार्ट पनि कुन आधारले त होइन, स्मार्ट भनेको खालि रेल चढ्नु पर्ने जहाज त्यो पनि होला, तर त्यो भन्दा अझै हुन्छ नि सोसियल डेभलपमेन्टको कुराहरू तपाईँले भन्नुभएको जस्तै पहिले शौचालयहरू कति छन् हामी कहाँ मानिसले त्यो युज गर्ने कुराहरूमा कति छन् भन्ने कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि हजुरले बिचमा जस्तो एडभोकेसी हामी एज अ युथ चाहिँ कसरी एडभोकेसी गर्नुपर्छ यो सबै कुराहरूमा भन्ने कुराहरू एकदम नयाँ। यो चाहिँ लाइक मलाई बजेट बहसको अहिलेसम्म आएकोमा यो एकदम इन्ट्रेस्टिङ कुरा लागिरहेको थिएन। सो थ्याङ्क यू सरलाई। मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि होइन, क्वेसन भन्दा पनि मैले बुझ्न चाहेको जस्तो हजुर आफै पनि यो स्थानीय तहको
चाहिँ यो आजको शीर्षक नै स्थानीय तहको योजना र बजेट छ होइन। अनि हजुर आफै पनि जस्तो सहरी योजना आयोगकै उपाध्यक्ष हुनुहुन्छ भनेको मतलब तपाईँ अब पोलिसी मेकिङमै भनौँ होइन, अब एक खालको तपाईँको पार्टिसिपेसन पनि छ आफ्नो। त्यो भइरहँदाखेरि चाहिँ जस्तो यो धेरै आउँछ नि त होइन। अब स्पेसली हामी अब ट्विटर यतातिर बहसहरूमा हेर्दाखेरि चाहिँ जस्तो विकासको कुराहरूमा चाहिँ खालि अघि साथीहरूले पनि उठाउनु भयो, खालि कङ्क्रिटवाला अहिले चाहिँ जनप्रतिनिधिहरूको चाहिँ के भयो भने एकदम कङ्क्रिट विकास चाहिँ एकदम प्यारो लाग्ने होइन। विकास भन्दा साथ उनीहरूको दिमागमा खालि त्यस्तै मात्र आउने। अझ धेरै स्थानीय तहमा त्यो देख्न सकिन्छ होइन। सिन्धुलीको त्यत्रो रुख काटेर चाहिँ अब पुरै कङ्क्रिटको रियल रुख काटेर कङ्क्रिटको रुखहरू बनाउने, अघि नवीनले भन्नुभयो जस्तो माछाकै बनाउने, अझ कता कता के त्यस्तो त कति धेरै उदाहरणहरू आइरहन्छ नि त। अब यसमा चाहिँ अब सङ्घको बजेटमा त हाम्रो पार्टिसिपेसन अब ठ्याक्कै नहोला होइन प्रत्यक्ष रूपमा। मलाई त्यो पनि मलाई टेक्निकल कुरा चाहिँ थाहा छैन है, किनकि मैले आफैले अहिलेसम्म त्यस्तो रियल पार्टिसिपेसन नगरे भए। स्थानीयकोमा चाहिँ अब सुनेको मान्छेहरूले पार्टिसिपेट गर्न पाइन्छ त, मान्छेहरूको पनि मतहरू लिइन्छ जनताको पनि भन्ने सुनेको। यस्तो बजेटको कुराहरूमा चाहिँ तपाईँ आफै त्यसमा बस्नु भएको हैसियतले त्यस्तो कुराहरूमा कतिको इङ्गेजमेन्ट हुन्छ मान्छे के चाहन्छन्, विकास भन्दा साथै योजनाको कुराहरूमा के चाहन्छन् होइन। सहरी योजना स्थानीय तहको कुरा गरेर चाहिँ म त्यसमा के चाहन्छन् त्यो कुराहरूमा तपाईँहरूले त्यसरी नै लानुहुन्छ कि होइन, आफैले त्यो उनीहरूको आवश्यकता हुन्छ नि, कम्युनिटीको आवश्यकता अनुसारले योजनाहरू बनाइन्छ कि होइन यस्तो गरौँ भनेर अब तपाईँहरूको आफ्नै हुन्छ कि के हुन्छ। यदि हुन्छ भने त ठिकै भयो, हुन्छ र त्यही अनुसारले गरिन्छ भने ठिकै भयो। किनकि कहिलेकाहीँ हुन्छ नि त हामी मान्छेलाई पनि फेरि रुखमा गएर हामीले कहिले फोटो खिच्या हुँदैन, तर त्यो जब त्यो बन्छ नि त्यो कङ्क्रिटको उहरूमा चाहिँ हामी पुरै सेल्फी खिच्दै, अब त्यो पनि फेरि मान्छेको मोह फेरि अर्कै छ त्यसमा होइन। त्यो चाहिँ उनीहरूको लागि चाहिँ रियल विकास भनेको फेरि उनीहरूले त्यो एङ्गलले पनि बुझ्छन् होइन। सो अब उनीहरूको पनि त्यो डिमान्ड भएर त्यसरी गएको छ भने त्यो होला होइन। यदि गएको छैन भने चाहिँ अब यस्तो कुरामा चाहिँ मान्छे त्यो खालको विकास चाहन्छ कि चाहँदैन भन्ने कुरामा चाहिँ पिपुल्सको पार्टी उनीहरूको इङ्गेजमेन्ट उनीहरूको मत लिने कुराहरूमा कतिको अवेर छ स्थानीय तह, अथवा त्यो के गर्न सकिन्छ त्यस्तोमा चाहिँ त्यसबारे थोरै केही अब थाहा छैन। मैले यो मेरो एकदम दिमागमा ऱ्यान्डम थट भएर मैले दिइहालेको है सर। थ्याङ्क यू। हस्, धेरै धन्यवाद तपाईँलाई प्रश्न राख्नुभयो। अरू साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद। एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने यो योजना बनाउने बेलामा चाहिँ प्रक्रिया सबैले पुरा गरेको हुन्छन्, प्रक्रियाहरू पुरा गरिएको हुन्छ र खास गरी अब म कार्यरत संस्था पोखरा महानगरपालिकाको कुरा गर्नुहुन्छ भने त हामीले धेरै चरण ओडामा गएर छलफल गरेर नै कार्यक्रमहरू बनाएको छौँ। यद्यपि दुईटा तिनवटा कुरा बुझ्नु पर्यो। लिमिटेसन हुन्छ स्थानीय तहहरूको, तपाईँको विकास बजेट जुनसुकै भनौँ न बजेटको दुईटा पाटा हुन्छ नि, एउटा चालु एउटा चाहिँ पुँजीगत खर्च हुन्छ। चालु भनेको चाहिँ जसले चुनाव जितेर आयो नि त्यो खर्च गर्नै पर्छ के, तलब भत्ता खुवाउनै पर्यो, बिजुलीको बिल तिर्नै पर्यो होइन, गाडी इन्धन यताउति कुराहरू हुन्छन्। रहेको कुरा कसैले चाहिँ अलिकति बढी मिसयुज गर्ने अथवा मिसयुज पनि भन्दा पनि बढी अलिकति बढी खर्च गर्ने खालको हुन्छन् भने कोही त्यसमा मितव्ययिता अपनाउने खालको हुन्छन्। जस्तै मेरो पनि भत्ता लिन्न, म मिटिङ भत्ताहरू लिन्न भन्ने पनि हुन्छ। नेपालको बजेटको अधिकांश 80% खर्च सङ्घको हेर्दाखेरि चाहिँ प्रशासनिक खर्चमा खर्च भइरहेको छ। त्यो चाहिँ डिसब्यालेन्स हो। हिजो अस्ति आएको बजेटको पनि 82 र 18 कि 18-20 को रेसियो 80-20 को रेसियो छ। त्यस्तै स्थानीय तहहरूको पनि त्यही प्रकारको भयो भनेदेखि स्थानीय तहले विकास गर्न सक्दैनन्। अब पोखरा महानगरपालिकाको हेर्दाखेरि चाहिँ 46-54 जस्तो छ। 54 चाहिँ विकास बजेट छ, 46% चाहिँ प्रशासनिक बजेट छ पोखरा महानगरपालिकाको। तर अब अरू गाउँपालिका र अरू सानो नगरपालिकाहरूको चाहिँ कम्तीमा पनि यो एकदमै रियल विकास हुनको लागि चाहिँ 20% प्रशासनिक खर्च, 80% विकास खर्च हुनुपर्छ। एकदमै बढी भयो भने 30-80 को 30-70 सम्म हो। त्यसकारण युवाहरूले के बुझ्न पर्यो भनेदेखि तपाईँहरूको पैसा कहाँ खर्च भइरहेछ त्यो कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो। यदि धेरै प्रशासनिक खर्च भइरहेछ भनेदेखि तपाईँले के बुझ्न पर्यो भनेदेखि तपाईँ हामीले एकदमै ट्याक्स तिरेको पैसा चाहिँ अनप्रोडक्टिभ चिजमा प्रयोग भइरहेको छ, त्यसलाई घटाउनु पर्यो। त्यसकारण त्यसको लागि चाहिँ एकदमै युवाहरूले एकदम वाचडग बनेर त्यहाँ गएर खोज्नु पर्यो। अब रहेको कुरा चाहिँ भनौँ न एकदमै सोफिस्टिकेटेड स्थानीय तहको मान्छेले के चाहिरहेको छन्। जस्तै तपाईँहरूले मास्लोको हायरार्की पढ्नुभयो होला, निड्स अफ हायरार्की। जहाँ फिजिकल निड छैन त्यहाँ गएर माछा बनाउनु अथवा रुख काटेर रुख बनाउनु भने त त्यो त अपराध हो नि। म त त्यसलाई चाहिँ एज एन डेभलपमेन्ट एक्सपर्ट त्यसलाई अपराध भन्छु म त्यसलाई।
जहाँका मान्छे सिटामोल पाइरहेको छैनन् त्यहाँ चाहिँ तपाईले गएर चाहिँ एकदम ठुलो म पार्क बनाउँछु टावर हाल्छु भन्नुभयो भने त्यो क्राइम हो। त्यसकारण तर त्यो क्राइम हो तर गरिब मान्छेले बोल्न सक्दैन। त्यसकारण रोबर्ट चेम्बरले के भन्नुहुन्छ भने विच रियालिटी काउन्ट्स भनेर भन्नुहुन्छ। कसको रियालिटी काउन्ट गरिन्छ भन्दाखेरि हुनी खानी अभिजात्य वर्गकै रियालिटी काउन्ट हुन्छ। गाउँपालिका नगरपालिकामा विकास गर्ने को हुन्छन् भन्दा ठुला मान्छेहरू हुन्छन्। ती ठुला मान्छेहरूको चाहिँ गाडी हुन्छ, अरू धेरै चिज हुन्छन्, उनीहरूलाई बाटो फर्स्ट प्रायोरिटी हुन्छ। छोरछोरीहरू सहरको अर्को बोर्डिङमा पढेका हुन्छन्, त्यहाँ गाउँको स्कुलमा पानी चुहिँदैछ त्यो स्कुलमा केही गरौँ भन्ने उनीहरूलाई चासो हुँदैन। उनीहरूलाई पहिलो चासो के हुन्छ, चिल्लो बाटो चाहियो, पुल चाहियो भन्ने हुन्छ र विकास बजेट त्यसरी नै एलोकेट हुन्छ। त्यसकारण युवाहरूले तपाईँले यदि रियलमै साँच्चै सिक्नै चाहनुभएको र केही गर्न चाहनुभएको भने त्यो कुरा हेर्नुपर्छ र कसको रियालिटीलाई काउन्ट गर्ने। रोबर्ट चेम्बर के भन्नुहुन्छ भने यदि तपाईँ पोलिसी बनाउँदै हुनुहुन्छ भने त्यो पालिकाभरि अथवा त्यो देशभरि गाउँभरिको सबैभन्दा लास्ट मान्छेलाई फर्स्टमा ल्याउनुहोस् र त्यो फर्स्ट मान्छेलाई समृद्ध बनाउन के गर्नुपर्छ त्यो अनुसारको योजना बनाउनुहोस्, बजेट छुट्याउनुहोस् भन्नुहुन्छ। र हाम्रो देशले अहिले जुन समाजवाद उन्मुख समाज परिकल्पना गरेको छ त्यो समाजवाद कहाँबाट सम्भव हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा लास्ट मान्छेलाई अगाडि ल्याएर चाहिँ उसलाई स्थापित गर्न पर्यो कि। त्यसकारण तपाईँहरूले साँच्चै नै यदि कसैको पनि भनौँ न लयमा नलाग्ने आफ्नो कन्साइन्सलाई युज गर्ने, तपाईँले देश र समाजलाई भविष्यलाई कन्ट्रिब्युट गर्न चाहनु भएको भने यो कुराहरूलाई हेर्नुपर्छ युवाहरूले। अहिलेसम्म जहाँ पाए त्यहीँ किन खर्च भइरहेको छ तपाईँ विचार गर्नुहोस् त। हाम्रो देशमा 12 खरब रुपियाँ खर्च हुँदा पोहोरभन्दा अलिकति चेन्ज हुन्छै हुँदैन? अलिअलि चेन्ज त हुन्छ नि त, तर त्यसलाई इफेक्टिभली प्रयोग गर्यो भने कति चेन्ज हुन्थ्यो होला? किन हुन सकिरहेको छैन? यो 4वटा बजेट ल्याए स्थानीय सरकारले, त्यतिखेर पनि गाउँको सरकारी स्कुलको हालत त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। रिजल्टमा चेन्ज आएको छ। सरकारी स्कुलको मान्छे डाक्टर इन्जिनियर बन्न सक्छ। यसको मतलब के भइरहेछ? जस्टिस भइरहेछ। गरिबको छोरीले डाक्टर इन्जिनियर बन्न पाउँदैन। तर यही हिसाबले गइरहेको थियो भनेदेखि यसरी नै बजेट आउने खर्च आउने भइरह्यो भने के चेन्ज आउँछ? आउँदैन। त्यसकारण त्यो आउनको लागि चाहिँ तपाईँ युवाहरूले भूमिका खेल्न पर्यो। गाउँको स्वास्थ्य चौकीमा गरिब मान्छेहरूले राम्रो क्वालिटीको उपचार पाइरहेछन्? पाइरहेको छैन। त्यो पाउनको लागि हामीले खर्च गरेको पैसा सरकारले अहिले पनि सबभन्दा बढी स्वास्थ्यमा खर्च गरिरहेछ। यसको मतलब के हो भने गाउँको स्वास्थ्य चौकीमा नै उपचार हुनुपर्छ। त्यसको लागि कसले हेरिदिने त भन्दाखेरि गरिबले त्यो थाहै पाउँदैनन्। चेतना पनि आर्थिक रूपले मात्र होइन, चेतनाको हिसाबले पनि गरिब छन्। उनीहरूलाई कहीँ यो नियम मिलेन, यस्तो छैन उस्तो छैन भनिदिए एक दुईचोटि जान्छन्, तेस्रो पटकदेखि मिल्दैन अरे भनेर आफै भन्दै हिँड्छन्। आर्थिक रूपमा उनीहरू कमजोर नै छन्। त्यसकारण त्यो तहबाट बोलिदिने जमात भनेको अलिकति चेतना भएको युवा समूहले रोल प्ले गरिदियो भनेदेखि चाहिँ अलिकति चेन्ज आउँछ। हाम्रो देशमा पैसाको अभाव छैन, यो कुरा बुझ्नु होला तपाईँहरूले। आज पनि विकास बजेटको लागि 38% मात्रै खर्च भएको छ भनेदेखि 3 खरबको 38% खर्च भएको छ। अरू पैसा जस्ताको तस्तै छ, पैसाको अभाव होइन। हामीसँग सोच र खर्च गर्न सक्ने क्षमताको अभाव छ। त्यसकारण तपाईँहरूले अलिकति यहाँ एकदमै भूमिका खेलिदिनु भयो भनेदेखि र यसरी नै जसरी अहिले बजेटको बहस गर्दै हुनुहुन्छ, बजेट आउने बित्तिकै किन यो बजेट आयो भन्ने बारेमा छलफल गर्ने, त्यसपछि घर घरमा यो डिस्कसनलाई पुर्याउने गर्न सकियो भनेदेखि चाहिँ परिवर्तन हुन्छ। तपाईहरुलाई धेरै शुभकामना छ। मलाई सम्झिनु भयो त्यसको लागि पनि एकदमै धेरै धन्यवाद छ। सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो निम्तोलाई भनौँ न शुभकार गरेर एउटा बहसमा आइदिनु भयो र धेरै कुराहरू जुन चाहिँ अब हामी जस्ता युवाहरूलाई थाहा छैन अथवा हामीले बुझेका छैनौँ, केही कुराहरू मात्र बुझ्दाखेरि पनि त्यो मेसेज फेरि जाँदाखेरि नराम्रो पनि जान सक्छ। आफूले अरूलाई बुझाउनुभन्दा पहिला सही सूचना हामीले प्राप्त गर्यौँ भने त्यो सही सूचना हामी पनि प्रवाह गर्न सक्छौँ। यसको लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, छुटौँ। हस्, आजको कार्यक्रमलाई यही बिट मार्छौँ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब आजको बहस अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।